كسيت هاوين دون لا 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 र तपाईको घरमा पनि यसैगरी आफ्ना हजुरबा हजुरआमा हुनुहुन्छ र उहाँहरूसँग पनि कुराकानी गराउन चाहनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ नमस्कार दरिचार जोनको अफिसियल युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ आजको बसाईमा हामी तपाईहरु माझ एउटा सामग्री लिएर उपस्थित भइसकेका छौं आजको सामग्री तपाईहरु माझ बिरतामो नगरपालिका वार्ड नम्बर 3 निवासी हजुरबुवा पदम प्रसाद आचार्य र हजुरआमा यमुना देवी आचार्यसँग हामी कुराकानी गर्ने छौं उहाँसँगको अन्तरंग कुराकानी उहाँका जीवन भोगाईका कुराकानीहरु उहाँसँगका सुख दुःखका कुराकानीहरुलाई हामी यस भिडियो मार्फत जोड्ने प्रयास गरिरहेका छौं म अबको क्रममा हजुरबुवा र हजुरआमासँग कुराकानी तर्फ अगाडि बढ्न चाहन्छु हजुरबुवा नमस्कार हजुरआमालाई नमस्कार है त नमस्कार आज हामी तपाईकै घरमा कुराकानी गर्न आएका छौं तपाईका जीवनका सुख दुःखका कुराकानीहरु गर्न लागिरहेका छौं हजुरबा कति साले म 85 साले 94 साल 94 साले हजुरआमा 7 साले 7 साले है यत्रो समयको अन्तरालमा आज तपाईसँग हामी कुराकानी गर्दै छौं परिवारहरु कति हुनुहुन्छ हामीहरु हजुर छोरा छोरी कति जना हुनुहुन्छ छोरा छोरी 4 जना 5 6 जना 6 जना छोरा छोरी छोरा कति जना मात्रै छौ न नि छोरा छोरा 3 भाई 2 भाई मा अब गए पनि 3 भाई भन्नु न 3 भाई मा एउटा छैन 3 भाई नाति छन् अरु कान्छाका 2 भाई छन् गर्दा 5 भाई नाति अ 5 भाई नाति जना हुनुहुन्छ 5 भाई नाति नि दोडी नाति नि दोडा छोरा छन् अहिले ए भनेपछि यति धेरै सन्ततिको एउटा अभिभावक हुनुहुन्छ तपाईहरु हैन जीवन समयले धेरै फड्को मारिसको दोडी बुहारी हिजोका दिनमा चाहिँ दोडी तिनोडी बुहारीका मुलुक यति धेरै विकास भएको थिएन जीवनमा धेरै दुःख सुख गरियो है कस्ता दुःखहरु गरिए हजुरबा पहिला त अब तपाईको जन्म कहाँ हजुरबा ताल्जुङ ताप्लेजुङ हाम्पान हाम्पान मेले मेले भनेपछि त तपाईले त धरानबाट नुन पनि बोक्नु भो कि हजुर धरानमा जाँदाखेरि नि मैले हजुर ल सुनाउनुस् न पहिलीबाट गए कि पहिलीबाट जाँदाखेरि चाहिँ अब साथीहरु थियो एउटा भुजेल र एउटा लिम्बु थियो अनि त्यसै गए गए गजेल माथि पुगेपछि धरानको अलि माथि पुगेपछि म अगाडि गए राम्रो बाटो देखेँ मैले यद्दो पिस गरेको देखा थिएन कहिले अनि गुड गुड कुदेर गए जाँदा जाँदा तल चाहिँ माडेले भन बाजे बाजे के लाने भन नुन लाने भने यो त्यति आधी किलो घिउ बोकेको छ नौरे घिउ अनि नुन लिनु त आऊ यता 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 आऊ भनेर लु घिउ झिकेर त भन घिउ झिकेर दिएँ घिउ दिएर दिएँ त्यहाँबाट दिँदा उत्यो नुन छ कति लान्छ लैजा भन अनि ढाकेको सबै झिके भएर खाली गरेँ छ्याप्प तिन बोरा नुन उठ्यो मेरो त हातमा त तिन बोरा तिन बोरा नुन बोक्नु भयो तिन बोरा नुन बोकेर चाहिँ सर्दु खोलासम्म ल्याएँ सर्दु खोलादेखि चाहिँ आँटा तिन बोरा भनेपछि त्यो कति केजीको बोरा हुन्थ्यो 50 केजीको 150 केजीका नुनको भारी बोक्नु भयो बोक्यो धरानबाट ताप्लेजुङ पुर्याउनु भयो पुर्याइन अनि के चाहिँ सर्दु खोलासम्म आएपछि एक गरौँको साह्रै नि अझ लान्न भने एक बोरा त्यहीँ राखिदिएँ ए झिकेर राखिदिएँ त्यहाँदेखि खाजा साजा खाएर आएँ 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 बेलुका अझै धारा पानी आइपुगेँ धारा पानी पुगेपछि अलिक अलिकति बेला थियो अलिक पाँच थरको लिम्बुहरूले भात पकाएर त्यो धरानतिर जाँदैन भात पकाइ खाएर चाहिँ अनि बाजे यो आगो राम्रो आगो छ दाउरा त्यहाँ छ भात पकाएर खान्छ खाइहाल पकाइहाल्ला बसिहाल्ला म यो स्वरसार पारिन्छु भनौँ स्वरसार पार्यो त्यो चम्काएर पकाएर फुल पार्छु राम्रो गरेर बाहुन भने चाहिँ राम्रो गरौँ पाँच थरको लिम्बुले अनिखेर मैले पनि हतार गरेर भात बसिहालेँ भात बसेँ उनीहरू हिँडी गएँ म अनि एक्लै परेँ नि एक्लै छु बिहानकै साथी छोडिएँ अनिखेर चाहिँ भात सात पकाएर मैले खान थालेँ चाहिँ आइपुगेँ मेरो साथी पनि अनि ओहो यो बाहुन छ त सकिने रहन्छ हौ फेरि भारी यत्रो छ राम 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 र मलाई दुई बेला नुन छ एक बेला त तल छोडिहाल्यो अनिखेर चाहिँ यो भारी पनि पुग्दैन तँ पनि पुग्दैन घरमा भन्यो अनिखेर डर लाग्यो अझै पनि अनिखेर चाहिँ भात सात खाएर यो बोरा नै राख्छु भनेर राखिदिएँ चाहिँ एक बोरा फेरि दुई बेला नुन रह्यो अनिखेर चाहिँ लु हौ यो बाउले त नुन किनेको नि हो बोकेर यहाँसम्म ल्यायो
أنا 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 अब त्यहाँ खोलो सिप्लो छ ढुङ्गा ल्याउँछु होला ढुङ्गा एकदम सिप्ला छन् अब त्यहाँ लडे भरे म त उठाइदिने माथि छैन कुनै माथि बाटो सटकै बाटो घुमेर जान्छ सटकै बाटो लागे अनि सटकै बाटो लाग छिरो पर्छ नि त सटकै बाटो अनि खेर चाहिँ त्यहाँ गए के तल खोलामा हेर्छु चलेन त तल त देख्छु छिटो आइज है आइज पर उखुडाना बस्नु पर्छ आइज है आइज भन्नु तल ल भने भने म माथि गए म पुग्दा हेर्दा उता घर घर घुरी राखेर नि भयो अनि हौ काम छ म हौ म भने अनि लु यता विषय भने त्यहाँ विषय त्यही ढाकेर खेदा पोछन लाग्यो ती सुती हालेँ म सुते अनि सुते मलाई निन्द्रा आइयो नि गलेको आइयो नि अनि निन्द्रा आएँ अनि बिहान चाहिँ अनि उज्यालो बस्यो उनीहरू हिँडी गए हौ यसो म पनि जान्छु भने उठेर म हिँडी गएँ आएँ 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 हो र खैरिने आएपछि अलिकति भात पकाएर खाने बेला भयो लु भात पकाएर खाऊ हो भने भात सात पकाएर खाइयो अनिखेर चाहिँ लु हिँड्नु हो भने हिँडी गए हुन्छ अगाडि लाग्यो पछि लागेछु म अगाडि लाग्नु पर्ने थियो अनिखेर चाहिँ भरे आउँदा आउँदा सायद त छोडी गएँ गए गएँ अगाडि गएँ म पछि गएँ पछि भइकै गइ गएँ कहाँ पुगे भेटिँदैन साथी भात खाएको मैले त्यति भएँ त्यहाँ भात खाने खपा छैन अनि त्यसो गर्दा गर्दा गर्दै त्यो तमरको बगर हिँड्दा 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 अनि त्यसलाई चाहिँ सात आठ दिन भयो बगर हिँडेको त्यसो भयो बल्ल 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 ना ना उडेर लाग्ने ठाउँमा आइपुगेँ अहिले रात बेला गइसक्यो ए माझी दाई यता लिए नाउले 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 भने नाउले नाउले भने ल ल पर्खौ पर्खा आउँदैछन् सिसँगै म त आएको छु भन्यो अनिखेर चाहिँ त्यसो भए ढिलो भयो मलाई भने मास्टर गाउँछु अहिले माझी लु म त्यता लाग्यो यहाँ ढिलो भयो मलाई त भने ए पर्ख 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 पर्खि भन्यो वरिबाट गर्छ तमरमा अनिखेर चाहिँ त्यहाँ चाहिँ ल्यायो नाउ नाउ ल्यायो के अरे दुर्ग भारी गरेर आएको थियो नाउमा उही खान ल्याइहाल्यो उडाएर ल्यायो फेरि दुर्ग परेर आइयो ए माझी आई नाउलेले भन्नु पारिबाट रात झमक्कै अँध्यारो भयो अनिखेर चाहिँ साध्दैनै रहेछ भरे मान्छे त अनि यति लिन गयो महँगो लाग्यो उकालो त्यसरी चाहिँ नुन बोकेर तापलेजुङ जानुभयो भयो अनि माथि आएँ माथि अन्त राति आएँ माथि अन्त धेरैजना माथि चाहिँ गयो घरबाट हिँड्नुभएको कति दिनमा चाहिँ घरै पुग्नु भयो त एघार दिनमा है अब आमा अब बुवा त नुन लिनलाई धरान जानुभएको छ तपाईँ त अब उहाँ घरमा बस्नु पर्यो वस्तुबाबु थिए होलान् होइन कसरी चाहिँ दिनचर्या व्यतीत गर्नुभयो बिहे गरेकै थिएन तपाईँहरूको बिहे चाहिँ कहिले भयो उन्नाइस सालमा बिहे भयो उन्नाइस साल माघ पाँच गते भएको हाम्रो बिहे ए अनि अब वृद्ध वृद्धहरूसँग हजुरबा हजुरआमासँग कुराकानी गरेका छौँ अहिले त लभ म्यारिजका कुराहरू आउँछन् होइन तपाईँहरूको बिहे चाहिँ कस्तो भयो माघी बिहे त भयो होला नि होइन राम्रै भयो कस्तो लभ म्यारिज त्यतिखेर त थाहा थिएन होइन आमाले माग्न जानुभयो होला अनि बेग्लो जाँदाखेरि कस्तो बेग्लो आयो भने यसो हेरेको दुलाबाट अब कस्तो बेग्लो कस्तो अनि त्यतिखेर चाहिँ जस्तो अब माग्न जाँदाखेरि उसको के चाहिँ हेरिन्थ्यो त ब्याकग्राउन्डमा उसको धन सम्पत्ति खेतीपाती त्यस्तो उस्तो के चाहिँ हेरेर केको आधारमा चाहिँ दिनुहुन्थ्यो माग्न जाँदा बेग्लो माग्न नै जानु भएन अरूले मागेको उहाँकै ठुलेआमाले चाहिँ लु दिनुपर्छ भनेर मागेको अनि जेठाजु जानुभएको थियो जेठाजु ए माग्न ए लु दिनुपर्छ भनेर अब काका बुवाले र बुवाले लु दिउँ भनेर दिइहाले उठेर कहाँ बेहुलो बेहुली हेर्ने चलन थियो र कुम्ले बिहे गरेको कुम्ले बिहे बेहुली कस्तो थियो बेहुलो कस्तो थियो त्यही जग्गामा मात्रै देखेँ है म 13 वर्ष कि 13-26 वर्ष अनि त्यस्तो बेहुला बेहुली भयो हामीहरू त्यही त नि अनि अब यो बे गरेपछि हजुरआमालाई चाहिँ हजुरबासँग चाहिँ मैले बे गरेर दुःख पाएछु अथवा सुख पाएछु भन्ने खालको त्यस्तो कुनै महसुस भयो कि भएन त बिहे पछाडि हजुरआमा दुःख सुख त अब के भोग्दै लगियो नि वस्तुहरू पनि पाल्नु भयो 100 गाई थिए यहाँ 100 गाई हाम्रो चमरधापमा चमरधापमा
أنا غنيا سالة بني تلا غنيا غارو كي كوراي غنيو أوازه هذا بني برا دي بني تلا غو آه र अहिलेको व्यवहारमा के फरक पाउनु भएको छ हजुरहरुले ससुरा त हाम्रो बिहे गरेकै साल बितिहाल्नु भो के कडा लागा बिहे गरे अचानक खसी हाल्यो भो ए यसो भेट भएको बेला राम्रो बोल्नु हुन्थ्यो राम्रो व्यवहार थियो हजुर सासु आमा पनि त्यस्तो थिएन हामीलाई थिएन राम्रो थियो ए अनि हजुर आमालाई भजन गाउन सिलोक गाउन पनि आउँछ भजन गाउन अलिअलि आउँछ अब सम्झियो भने यसो अलिकति सम्झिदिनुस् न त कस्तो चाहिँ गाउनु हुँदो रहेछ हाम्रा चाहिँ धेरै दर्शकहरूले देश विदेशमा रहेका व्यक्तिहरूले हामीलाई हेरिरहनु भएको छ तपाईं हामीलाई हैन हजुरआमालाई चाहिँ आउने एउटा मिठो भजन गाइदिनुस् न त सुन गाइदिनु मलाई लैजाऊ न पाथी भरा धामैमा भजन गर्ने छु माताको नामैमा पाथी भरा जानलाई साथी मैले पाए पाथी भरा जानलाई साथी मैले पाए माताजीको दर्शन गर्दा धेरै खुशी भए यही नातिले सिउँदै पुर्या ए ल ठीक छ एकदम राम्रो गाउनु हुँदो रहेछ हजुरबाला पनि आउँछ सिलोकहरु भन्न आफ्नो पुराना खालका हुन्छन् नि सकेकै छैन सबै सिउँ के माताजीको दर्शन पाउँदा धेरै खुशी भए मलाई लैजाऊ न पाथी भरा धामैमा भजन गर्ने छु माताको नामैमा अनि बुवा के हेरे अब हामी त नेपालमा छौ हैन नेपालमा भएका ठुलठुला अहिलेका नेताहरू जान्नु बुझ्नु हुन्छ नगिन दि बुझ्नु हैन मतलब को चिन्नु हुन्छ नेताहरू केपी ओली प्रचण्ड माधव कुमार नेपाल यी अहिले छन् नि जति नाम चलेका बुढा नेताहरु केपी ओली जान्न छु अ प्रचण्ड पनि जान्न छु अ अ भेट हुँदैन टिभी देखेर अ टिभीमै त देख्ने हो हैन अनि हामी यहाँ कुन ठाउँमा छौ भनेर चाहिँ ठ्याक्कै भन्नु पर्यो यो ठाउँको परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ हजुरबा कसरी दिनु अब हामी बिरता बजारमै छौ बिरता बजारमा छौ अ 3 नम्बर वार्डमा छौ अ ल ठीक छ अनि जीवनका थोरै दुःखका हामी कुरा गरिरहेका छौ सुखका कुरा गरिरहेका छौ हैन जीवनमा के कस्ता दुःख सुख गर्नुभयो चमरधापबाट चाहिँ बिरता बजार कहिले आउनुभयो चमरधापमा चाहिँ आफ्ना चाहिँ जीविकोपार्जनलाई कसरी अगाडि बढाउनुभयो थोरै के स्मरण छन् ती कुराहरू हजुरबा त्यो अलिअलि आउँछ त पहिले हामी 13 सालमा आयौ 13 सालमा आएर चाहिँ गारामुनि भानुभक्त पाडेका घरमा बस्यौ अ त्यहाँ चाहिँ खेती गऱ्यौँ एक साल अनि त्यहाँ एक साल खेती गरेर त्यति बेला
रुपियाँ मन धान थियो एक रुपियाँ मन धान एक रुपियाँ मन धान अनि त्यहाँ त्यो साल भएर त्यहाँ घरमा जिरा थुयौँ जिराजमा गरेर एक साल गऱ्यौँ एक साल गरेर अनि गएर त्यहीँ पर दुधे लुध दुधे फुलेको छ अरे लुजौँ भनेर उहाँ गयौँ उहाँ जाँदाखेरि अनि गएर त्यहीँ दुधे फुलेको रहेछ अनि गएर गयौँ सात आठजना गयौँ सातजना गयौँ जाँदाखेरि मैले 20 रुपियाँ हाम्रो दाइले 20 रुपियाँ खर्च गरेर दर निगा जग्गालाई निवेदन हाल्यौँ 20 रुपियाँ जग्गालाई अनिखेर आयौँ घुरेर अब चाँडै आउनु तपाईँहरूले यो फाँडफुँड गर्नु त घर गर्नु त बस्नुपर्छ भन्नु मुखिया सुब्बाले उसले चाहिँ अनिखेर चाहिँ ओर आएपछि साथीहरूले भने हौ कालीबाली जङ्गल छ कालो मैना आउँछ खोलो यस्तो छ यो खोलो पातपातै हुन्छ बर्खा सजिलै नआउनु भने अनि के गर्ने त अब नआउने गयो 30 रुपियाँ गयो गयो भने सबैले गयो माया मारियो रुपियाँ अनि खेर आएर त्यहाँ भने अब लु एउटा हाम्रो दाइको जेठुले चम्मढा भन्ने जग्गा छ तल लुनेडा छ तल ज्वाइँहरू सबै ज्वाइँहरू उहाँ दाजुले जेठुहरू अनिखेर चाहिँ तल चम्मढा गर्न गएर बिर्ना गाडी चार टप्पी अनि बिर्ना गाडी यता होली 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 परेको अनि त्यो होली होली परेकामा चाहिँ गयो हेऱ्यौँ अनि राम्रै छ जङ्गलभित्र छ डाँट लाग्छ तपाईँको जङ्गलमा यत्तिकैसँग सबै खाएर टाक्टु रक्तै पारो डाँटले हिँड्न नदिने हिँड्न नदिने अनि त्यसो गऱ्यौँ अनि त्यो दागी हान्दै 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 उसमा दागी हान्दै गयौँ भरे भुलिन्छ भनेर नि दागी हान्दै गयौँ हेरेर सबै हेरेर आयौँ आएपछि अब के गर्छौ त भनेर एउटा च्याकोटीले अब हामी आउँछौँ भन्यौँ आउँछौँ भनेर अनि के अलिक दुई चार दिन पछि माथिको चाहिँ धान पल थानको मिनको गरेर अनि गयौँ गयौँ तल गएपछि अनिखेर एउटा जङ्गलमा बस्यौँ जङ्गलमा कसरी बस्यौँ भने कि ऊ माथि रुखमा चाहिँ यता गएको यता पाल्यो उता गएको यता पाल्यो यता आएर माथि माथि गएर बस्यौँ तल भुइँमा त भात परेर खायौँ माथि चढेर बस्यौँ दुई दाजुभाइ अरू पनि बस्यो त्यसरी अनिखेर त्यसरी बस्यौँ अलिअलि गर्दाखेरि खाबासम्म काट्यौँ डाँडाबाट काट्यौँ काटेका अनि त्यो घर सर खर छु जति खर पाइन्थ्यो खर सर काट्यौँ ओऱ्यौँ अरू छायौँ ओऱ्यौँ अर्कै ठाउँ बनायौँ बस्ने ओर्ने ठाउँ बनायौँ अनि बस्यौँ ओऱ्यौँ खेती गऱ्यौँ अनि त्यो दुई हल दाँगा गोरु ल्याउँ पानामा ल्याएर जोत्न थाल्यौँ जोत्तै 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 जोत्दै जाँदाखेरि अनिखेर चाहिँ पानी आयो उठलेर अनिखेर असारको दिन लागेको छ पानी आयो आएपछि अब लु राँगा गोरु डुबी होला तल भनेर घर आएका थियौँ घर आएर तल जाँदाखेरि त पानी पानी छ तला जलामय छ काहीँ छैन अनि त्यसलाई यसो विचार गर्छु त अनि रुखको फेका गएर बस्यो म चाहिँ जामुना रुख थियो पर्थ्यो राजगुरुमा चाहिँ हेर्दैछु जामुनाहरूमा बढेर उताएर उता पुरोपट्टि आयो है हात्ती जत्रो बाघ हात्ती रहेछ भने नि अनि सतल सिंहको हात्ती भन्थे यही रहेछ भने नि देखाएको थिएन मैले बाघ पनि देखाएको थिएन हात्ती पनि देखाएको थिएन भरे त आएँ आएर झम्ल्याङ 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 पानीमा सल्ल भएर आएर चाहिँ आलिमा झम्ल्याङ गएर यत्रो टाउको छ र राम्रो सुर छैन अनि लु यो त बाघेको छ पक्का भने झन् माथि रुखा चढेँ माथि रुखा चढेँ माथि रुखा चढ्दा नि अनि खेरि भरे अलिकति त्यो बाघ त्यही रागोर बाँधेको छ चट्टै गएछ चट्टैको गाएकोलाई केही गरेन त्यत्रो बाघेर खाएर सकिहाल्थ्यो सकिहाल्थ्यो अनिखेर चट्टे गयो गएपछि भरे हेऱ्यौँ अनिखेर भरे अर्को साथी नै गयो माइलाबारी हो माइलाबारी भन्दै गयो भने म त रुखमा चढाएको छु है यहाँ त बाघले राँगुरै खाएछ भनिदिएँ अनिखेर गएर अनिखेर चाहिँ गएर हेरेर छ राँगुर लु लैजाउँ भन्छ पाइला यत्रो हात्के जत्र पाइला छन् राम्रो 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 यत्रो बाघ कहिले यहाँ थिएन हात्के जत्र हो पाइला पनि ट्याक्कै हो त्यत्रै हो त्यो टोप्रा नि यत्रा नि हो टोप्रा ट्याक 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 वरिपरि अम्ला भनौँ न अम्ला यत्रा यत्रा नि अनिखेर चाहिँ त्यहाँबाट लैल्यौँ माथि घरमा ल्याएर राख्यौँ बाँध्यौँ गयो छेउछाउ अनिखेर चाहिँ त्यस्तै भयो त्यहाँ दुःख गर्दा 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 गऱ्यौँ अनि धेरै दुःख गरियो धेरै दुःख गरियो हैरान गरियो अनि पछि अर्को साल चाहिँ फेरि कस्तो भने दाजु चाहिँ बाहिर चाहिँ दार्जिलिङ गएर काका छोरो गाह्रो महिनामा बिमारी भयो लिएर दार्जिलिङ गएर महिना दिन बहिले त्यत्र गाई बस्छु म एक्लै छु राँगा छन् दुई हाल एउटा घोडाको साँडे पनि छ फेरि ए राम्रो राम्रो अनि ती सबै स्याहार्नु पर्ने जोत्नु पनि पर्ने अनि जोत्दा जोत्दा महिना दिनमै खान त छैन घरमा कति बिघा जमिन चाहिँ जोतेर खेती गर्नुहुन्थ्यो हजुरबा त्यतिबेला त 8 बिघा मात्रै सक्यो 8 बिघा चाहिँ जोतेरै खेती गर्नुहुन्थ्यो जोतेर सक्यो अनिखेर चाहिँ
25 दिन दाइ उता गए म एक्लै छु अनि खाने कुरा छैन भोकले मर्न आट्यो अनि गति 5 रुपैयाँ पैसा गोजीमा त लिएर गए संसारै बताएर गाई बस्तु छोड्ने बा थले बडो ढाड बाँधेको छ गाई सबै थुनेर राखेर गए गए संसारै बताएको नि बाटो थिएन काई खाडी र के जाति सबै होली घुम्दै जानु पर्ने अनि माथि संसारै पुगेर राम्रो मुखै राखेर छ ओ भाइ मुखे कसरी भने 5 दिन पल्ला भन्दो पाँच दिन पल्ला भने 1 पल्ला दिए त भन दियो सबै पैसा दिएर चाहिँ हिँडी गएँ हिँडी गएँ कुनि आज 11 बजे आइपुगेँ चम्म डाल सन्सरी बजार भरेर अनिखेर अब खाना भुटेर खाउँ भने गाईबस्तु डन्डु भइरहेको छ हामीलाई पाइएन र आँगालाई अल्पत्र ढड्डी खान्छ ढड्डी हेरेर बाँध्ने दुई जग्गा घोडा अल्पत्र लिएर बाँध्ने गाई पुकाएर हिँडेँ जङ्गलतिर जङ्गलतिर गएँ गएँ यसरी घुमाएर ल्याएर उसले ढाँटभित्र गाईलाई पनि अनिखेर चाहिँ मकैसँग भुटेर खाएँ अनि त्यो डाडुले के डाडु मकै बाँडेर खाएर खाएर नापेर खाएर एक महिना पुर्याएँ एक महिना मात्रै दाई आइपुग्नु पर्खेर कस्तो दुःख पुगेको धेरै ठुलो दुःख गर्नुभएछ अब अब पहिलाभन्दा अहिले त धेरै विकास भयो होइन गाडीका साधनदेखि लिएर अहिले त मान्छेका हाता हातामा मोबाइल आयो मोबाइल चलाउनुहुन्छ आमा बुवा दुईजनाले अब पहिले त होइन अब टाढा भएका आफ्ना परिवारहरूलाई केही खबर पठाउनु पर्यो भने चिठी लेखेर पठाउनु पर्थ्यो महिनौ दुई महिनामा पुग्थ्यो होइन अब अहिले त छिनको छिनमा के छ खबर कसो छ भनेर बोल्न देख्न पाइन्छ होइन के छ त अब यसमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त पहिलाका दिनमा चाहिँ अब पत्र लेख्नु पर्थ्यो अहिले त हाता हातामा मोबाइल छ कुराकानी गर्न पाइरहेछन् होइन तपाईँहरूलाई कस्तो लाग्छ यो कहाँ हो कहाँ उत्तम नि धेरै राम्रो है आमा कहाँ हो कहाँ यो त अहिले त अब टाढा खबर पनि एकैछिनमा आउँछन् मेरो माइलो छोरो साउदी कमाउन जाने भयो गयो 3 महिनासम्म चिठी पत्र केही आउँदैन बल्ल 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 3 महिनामा एउटा पत्र आइपुग्यो सैनिक बजार त्यही पनि खोलेर आइपुग्यो अब त्यसैको चिन्ता गरेँ कि त्यसैको सुर्ता गरेँ कि गरेँ यो मेरो टाउको पोल्ने बिराम भयो भक् अहिले पनि पोल्छ यहाँ तात्तिन्छ यहाँनेरि त्यस्तो भयो अहिले त एकैछिन हेलो गर्दाखेरि सबै खबर पाइन्छ पाइन्छ होइन अनि अब यी अहिलेका नयाँ नाति नातिना यी नयाँ पुस्ताहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ हौ तपाईँहरूले यसो भनिदिनुहोस् न सल्लाह सुझाव त राम्रो हुन् राम्रो गरी खाउन् राम्रो देख्न पाइयोस् भन्ने मेरो चाहिँ सुझाव त्यही चाहिँ अब अगाडिका दुःखहरूका कुरा त धेरैवटा छन् कि यी नातिहरू यत्र भए यहाँ काखैमा तेर्छ्याउन पाए जस्तो जस्तो लाग्छ मलाई नातिहरू बुबा आउनु पर्यो त्यो मन्दिरमै लेखिन्थ्यो नि यहाँ त थिएन काहीँ पनि यो अनि त्यो जान्थे यसो गरेर जान्थेन ह्याप्पो बाँच्थ्यो अनि बुबा लु मलाई बोक्नु होइन भन्थे एउटा काना हाल्थ्यो एउटा पिठमा बोकेर लिएर आउँथ्यो त्यहाँ काखैमा बोक्न पाए हुन्थ्यो जस्तो एउटा काना बोक्थ्यो अगाडि यहाँ बोकेर लिएर आउँथे परेदेखि त्यसो भन्थे अब बुवा चाहिँ के आशीर्वाद दिन चाहनुहुन्छ त यी नाति केटाहरूलाई नाति छोराछोरीहरूलाई राम्रो होस् भन्छु नि म पनि अब कहाँ कहाँ राम्रो होस् जय जय होस् कल्याण होस् गरी खाउँ राम्रोसँगले के भन्छ ल तपाईँहरूलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ दुःख विराम नलागोस् होइन तपाईँहरूको आशीर्वाद सधैँभरि हामीले पाइराखौँ होइन यही भन्न चाहन्छौँ है त हजुरबा हजुरआमा है त ल आज तपाईँहरूसँग यसरी कुराकानी भयो केही भन्न मन लागेको छ अन्तिममा अब छैन अब के भन्न मन लागेको अब साना बढ्दैछन् अब ठुलालाई पनि राम्रै छ राम्रै होस् भन्न चाहन्छौँ हामीहरू त्यही छ ल अब हामी अन्तिममा छौँ कि छोरालाई हामीले एउटा कोसेली मायाको चिनो लिएर आएका छौँ है त ल यो समाउनुहोस् ल हजुरबाले पनि समाउनु ल है त ल उतापट्टि राख्नुहोस् पक्कै पनि सम्पूर्ण प्रिय महानुभावहरू आज हामीले कुराकानी गरिसकेका छौँ हजुरबुवा र हजुरआमासँग र तपाईँको घरमा पनि यसै गरी आफ्ना हजुरबा हजुरआमा हुनुहुन्छ र उहाँहरूसँग पनि कुराकानी गराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यतिन्जेलसम्म चाहिँ हजुरबा हजुरआमाले हामीसँग कुराकानी गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आजको एपिसोडबाट हामी पनि बिदा हुन चाहन्छौँ हरपल तपाईँ द रिचार्ज जोनको साथमा रहन सक्नुहुनेछ द रिचार्ज जोनलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ हवस् त नमस्कार धन्यवाद नमस्कार